प्रेम र जीवन बीच उत्पन्न हुने अन्तरद्वन्द्वलाई अभिव्यक्त गर्ने कार्यक्रम मनको अदालत। बाधा आउँछन्, व्यवधान आउँछन्, हरेस खानुहुन्न। यात्रामा कैयौं चट्टान आउँछन्, हरेस खानुहुन्न। बाधा आउँछन्, व्यवधान आउँछन्, हरेस खानुहुन्न। यात्रामा कैयौं चट्टान आउँछन्, हरेस खानुहुन्न। समय भनेको बितेर जान्छ, दुःखको होस् या सुखको होस्। समय भनेको बितेर जान्छ, दुःखको होस् या सुखको होस्। बाधा आउँछन्, व्यवधान आउँछन्, हरेस खानुहुन्न। यात्रामा कैयौं चट्टान आउँछन्, हरेस खानुहुन्न। समय भनेको बितेर जान्छ, दुःखको होस् या सुखको होस्। चुनौतीहरू बलवान आउँछन्, हरेस खानुहुन्न। चुनौतीहरू बलवान आउँछन्, हरेस खानुहुन्न। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य अनन्त, सुखको महासागर। विशाल छ लक्ष्य अनन्त, सुखको महासागर। जानु छ टाढा अजङ्का, दुःखका पहाड नाघेर। जानु छ टाढा अजङ्का, दुःखका पहाड नाघेर। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती,
समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। जीवनवादी गायक जीवन शर्माले गाउनु भएको यो गीतले भन्छ, जीवनमा बाधा र अडचन भनेको अनगिन्ती आइ नै रहन्छन्। कैयौँ कठिन समयहरूको सामना गर्दै अगाडि बढिरहनुपर्छ हामी। जीवनका कुनै पनि कठिनाइहरूसँग कहिल्यै सम्झौता गर्नु हुँदैन हामीले, बरु तिनै कठिनाइहरूसँग कठोर सङ्घर्ष गर्दै बाँच्नुपर्छ। समयसँगको त्यही कठोर सङ्घर्षले नै मानिसलाई विजयीको ताज पहिर्याइदिनेछ एक दिन भन्ने कुरा मैले राम्रोसँग बुझेको पनि छु। त्यसैले म कहिल्यै पनि कुनै पनि परिस्थितिहरूमा मान्छेले हार्नु भने हुँदैन, जिन्दगीमा आइपर्ने जस्ता सुकै चुनौतीहरूसँग पनि लड्नुपर्छ, जुझ्नुपर्छ र भिड्नुपर्छ भन्ने मान्छे। तर आज मेरा विचारहरू, मेरा भावनाहरू र मेरा सबै सबै प्रयत्नहरू बालुवामा खनाएको पानी जस्तै बेअर्थका लाग्दैछन् मलाई। मान्छेको संवेदनशीलता भनेको केवल सीमित समयको आवेग मात्रै हो भन्ने कुरा बुझाउनकै लागि आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि मैले रेडियो कार्यक्रम मनको अदालतको आविष्कार गरेको थिएँ, जसको पहिलो श्रृङ्खला नै प्रेममा मान्छेले किन आत्महत्या जस्तो कठोर कदम चाल्छ होला भन्ने प्रश्नको जवाफ दिने प्रसङ्गबाट गरेको थिएँ, जसमा मैले स्पष्टसँग भनेको पनि थिएँ, कठिन समयमा मृत्यु केवल एउटा मात्रै विकल्प हो भने बाँच्ने हजार विकल्पहरू हामीसँग छन् र हुन्छन्। हामीले त्यही विकल्पहरूको खोजी गरेर हरेक परिस्थितिहरूमा बाँच्ने कसरत गर्नुपर्छ। कार्यक्रम मनको अदालतको उद्देश्य केवल प्रेमका कारण कसैले आत्महत्याको शिकार बन्नु नपरोस् भन्ने थियो। प्रेममा धोका खाएर विरक्तिएकाहरूलाई जीवनको आशा र भरोसा टुट्न नदिने नै कार्यक्रम मनको अदालतको हरेक श्रृङ्खलाको प्रयास थियो। प्रेममा आइपर्ने जटिल भन्दा जटिल परिस्थितिहरूसँग जुझ्न सिकाउनु नै मनको अदालत आविष्कार गर्नुको प्रमुख कारण थियो। म चाहन्थेँ प्रेममा पिल्सिएका हरेक युवाहरूले जीवनको मार्गलाई स्पष्टसँग बुझ्न सकुन्, कसैले दिएको धोकालाई रचनात्मक कार्यमा विकास गर्न सकुन् र दुनियाँलाई प्रेमभन्दा अलग राखेर बुझ्न सकुन्। कार्यक्रमका हरेक श्रृङ्खलाहरू दोहोऱ्याएर सुन्ने हो भने पनि थाहा हुन्छ, मैले कहिल्यै पनि प्रेमको निम्ति आफ्नो जीवन त्याग गर्नुपर्छ भन्ने दलिल पेश गरिन कार्यक्रममा। बरु प्रेममा धोका भयो वा अन्य कुनै जटिल परिस्थितिहरू आइपर्यो भने सम्हालिने अनेक तरिकाहरू छन् भनेर सिकाएँ, तर म असफल भएछु। किनभने मनको अदालतको नियमित र सबैभन्दा प्रिय श्रोता भाइ अमीर चन्द्र राई, जसको परिचय राई अमीर थियो, उनले यही साता मात्रै आफ्नो जीवन त्यागिदिए, यही प्रेमकै खातिर। थाहा छैन मैले बुझाउन सकिन या त उनले नै बुझ्न सकेनन् यो कुरालाई, तर फेरि पनि म यसलाई मनको अदालतको सबैभन्दा ठूलो असफलताको रूपमा लिन्छु। त्यसैले अब उपरान्त मनको अदालत कहिल्यै पनि प्रसारण नहुने कुरा अन्य श्रोता मित्रहरूलाई जानकारी गराउँदछु। यो नै कार्यक्रमको अन्तिम श्रृङ्खला हो भनेर म सुरुवातमै भन्न चाहन्छु। एउटा श्रोता मात्र थिएनन् अमीर मेरा निम्ति, उनी एक प्रिय भाइ पनि थिए, जो जीवनमा केही गर्न चाहन्थे, केही बनेर देखाउन चाहन्थे। सोलुखुम्बुको कर्णाली भनेर चिनिएको सोताङ गाउँपालिकाको एक गरिब परिवारमा जन्मिएका उनी निकै मेहनती थिए। सिजनको समयमा खुम्बु क्षेत्रमा भारी बोकेरै भए पनि परिवारको आर्थिक समस्या समाधानका लागि हातेमालो गर्थे उनी। दुःखलाई नजिकबाट बुझेका थिए उनले, त्यसैले त जहाँ मानिसहरू खाली हात हिँड्दा लेक लागेर मर्छन् त्यही ठाउँमा उनी 50-60 केजीको भारी समेत बोकेर हिँड्ने गर्थे। खुम्बुबाट फर्किएर सधैँ मलाई फोन गर्थे र भेट्न खोज्थे। कार्यक्रम मनको अदालतलाई निकै माया गर्थे अनि त्यही कार्यक्रमको सञ्चालक म अनुज खड्कालाई उनको हृदयदेखि नै सधैँ सम्मान गर्थे। उनले नमिठो बोलेको कहिल्यै सुनिन मैले, जहिले पनि हार्दिकताका साथ सम्मानपूर्वक अनुज दादा भनेर सम्बोधन गर्थे उनी मलाई। म पनि आफ्नै भाइलाई जस्तो माया गर्थे उनलाई, तर समयले कति छिटै खोसेर लग्यो उनलाई। मैले सपनामा पनि सोचेको थिइनँ कि कुनै दिन मलाई त्यति धेरै माया गर्ने र मैले सधैँ अगाडि बन्न प्रेरणा दिने गरेको मेरो प्यारो भाइ राई अमीरको मृत्युमा मनको अदालतको अन्तिम श्रृङ्खला लेख्नु पर्नेछ भनेर।
कहिल्यै सोचेको थिइन मैले, बरु धेरै पटक सम्झाएको थिएँ उसलाई, हेर भाइ जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको नै पैसा हो, तिमीले प्रेमको नाउँमा सामाजिक सञ्जालमा हात काटेर रगतताम्मे तस्बिरहरू सार्वजनिक गरेको मलाई अलिकति पनि मन परेको छैन, त्यसैले यस्ता नचाहिँदा हरकतहरू नगर्नु अबदेखि, जिन्दगी भनेको प्रेम मात्र होइन भाइ, प्रेम बाहेक पनि धेरै कुराहरू छन् जिन्दगीमा जसलाई तिमीले बुझ्न सक्नुपर्छ। मैले यसो भनिसकेपछि उनी भन्ने गर्थे, हुन्छ दाई, अब म कहिल्यै पनि त्यस्ता फोटोहरू पोस्ट गर्दिन र यो माया प्रेमको चक्करमा पर्दै पर्दिन, तर आज त्यही माया प्रेमको चक्करले नै उनको ज्यानैसम्म लियो। एक दिन पशुपति आर्यघाटमा गएका थियौँ हामी, हामी अर्थात् अमीर र म, मैले त्यहाँ जल्दै गरेका चिताहरूलाई देखाएर भनेको थिएँ, हेर भाइ म मर्दा खरानी बनाउँछन्, यसरी नै ल्याएर जलाउँछन्, तिमी मर्यौ भने तिमीलाई लगेर गाडी दिन्छन्, सांसारिक मायामा अल्झिएर भ्रममा जिन्दगी खेर नफाल, मान्छेहरूले हाम्रो रूप रङ्ग शरीर र आवरणलाई कहिल्यै पनि प्रेम गर्दैनन्, उनीहरू त हाम्रो व्यक्तित्वलाई प्रेम गर्छन्, हाम्रो असल कर्मलाई प्रेम गर्छन्, त्यसैले साँचो प्रेम चाहन्छौ भने सच्चा व्यक्तित्व निर्माण गर पहिले, जसको लागि पैसा अति आवश्यक छ, पैसा बिना यहाँ लासले जल्न सम्मत पाउँदैन भने तिम्रो व्यक्तित्व कसरी विकास हुन्छ, अनि पैसा बिनाको तिम्रो व्यक्तित्वलाई कसले पो विश्वास गर्छ, त्यसैले प्रेम भन्दा पहिला पैसा कमाउनतिर लाग भाइ, तिमीसँग भने जति पैसा भयो भने प्रेम भनेको हड्डी देखेर पछि पछि लाग्ने कुकुर जस्तै तिम्रो पछि पछि लाग्नेछ। त्यतिखेर उनले भनेका थिए, हुन्छ दाई, अब म विदेश जान्छु र आफ्नो भविष्य बनाउँछु, तर उनको भविष्य रुखको हाङ्गोमा काँक्रो झैँ झुन्डिएर समाप्त भएको छ, उनको अस्तित्व यो दुनियाँमा छैन, अब रहेनन् उनी यो जगतमा। आगेको ताप जीवन जन्म र मृत्यु बीचको जन्म र मृत्यु बीचको आयुको नाप जीवन आगोको राप जीवन लिन्छ जस्तै गरे पनि न तानिन्छ धकेलिन्छ जस्तै गरे पनि न तानिन्छ धकेलिन्छ जस्तै गरे पनि जस्तै गरे पनि पहिरोमा पुरेको ढुङ्गाको काप जे मृत्यु बीचको जन्म र मृत्यु बीचको आयुको नाप जीवन आगोको राप जीवन। जीवनको अन्तिम सत्य नै मृत्यु हो। जन्म लिएका हरेक सजीव थोकहरूको एक दिन मृत्यु अवश्य नै हुन्छ। मृत्यु अवश्यम भावी यथार्थ हो भन्ने जान्दा जान्दै पनि कतिपय मृत्युका दृश्यहरू स्वीकार्न भने निकै कठिन पर्दो रहेछ। आज त्यस्तै लागिरहेको छ मलाई। यद्यपि मलाई राम्रोसँग थाहा छ म पनि कुनै न कुनै दिन अवश्य मर्नेछु, हामी सबै एक न एक दिन मर्नेछौँ, तर फेरि पनि तिम्रो यो अस्वाभाविक मृत्युको खबरले म भित्र भावनात्मक तथा मानसिक विचलन पैदा गरिदिएका छन्।
एक हप्ता अघि मात्र दाई तपाईँको दोस्रो किताब कहिले आउँछ, तपाईँ कहिले काठमाडौँ आउनुहुन्छ भनेर फोन गरेका थियो। तर आज अचानक यो के सुन्नु पर्यो मैले? उसो त म कसैको जन्ममा हर्षित हुने र कसैको मृत्युमा दुखी बन्ने स्वभावको मानिस पनि होइन। दुनियाले बुझेको मृत्यु र मैले बुझेको मृत्युमा धेरै फरक अर्थहरू समेटिन्छन्। मान्छे मर्नै पर्छ र मर्दा किन दुःख मान्ने भन्ने मेरो व्यक्तिगत धारणा हो। आजसम्म मैले न कोही जन्मिँदा केही लेखेँ, न त कोही मरेर जाँदा नै आफ्ना दुई शब्दहरू खर्चिएँ। तर आज म आफै पनि आफ्नो बसमा नरहेको जस्तो महसुस भइरहेको छ मलाई। खैर, जे नहुनु थियो त्यो भइसकेको छ। अब दुखी रहनु र मनखत मानिरहनुको पनि कुनै औचित्य छैन। फेरि यो परिस्थितिमा मेरो नैतिकताले दुखी रहने अधिकार पनि दिँदैन मलाई, किनभने मैले त अरू धेरै भाइ बहिनीहरूलाई सम्झाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ उनीहरूलाई। त्यसैले म आफै दुखी बन्ने अधिकार छैन मलाई। अन्तमा आजको कार्यक्रममा कुनै पनि मित्रहरूको मुक्तक वाचन गर्न नसक्ने कुरा अवगत गराउँदै र अब उपरान्त मनको अदालत कहिल्यै प्रसारण नहुने सो घोषणा गर्दै बिदा हुन्छु। म अनुज खड्का, नमस्कार। आगो को रात जी।